सुनाइ पाठ 10 भाषण कला। व्यक्तिले औपचारिक सन्दर्भमा आफ्ना विचार, भावना तथा दृष्टिकोण क्रमबद्ध रूपमा निर्भीकताका साथ राख्नु भाषण हो। यसमा श्रोताको ध्यान केन्द्रित गरी आफ्ना भनाइ आकर्षक, प्रभावशाली एवं कलात्मक शैलीमा व्यक्त गर्ने कुरामा ध्यान दिनुपर्छ। आफ्ना सन्देश स्पष्ट, रोचक एवं मनोरञ्जनपूर्ण तरिकाले श्रोता समक्ष पुर्याउने कला भएकाले यसलाई भाषण कला भनिएको हो। मानिसको मनमुटुलाई तरङ्गित पार्न सक्ने र श्रोताका भावनाको प्रतिनिधित्व हुन सक्ने खालको भाषण बढी प्रभावशाली हुन्छ। कक्षा कोठामा गरिने छलफल तथा संवादबाट बोल्ने बानीको विकास गराउँदै वाद-विवाद, वक्तृता जस्ता कार्यक्रममा सहभागी गराएर विद्यार्थीमा यस्तो कलाको विकास गराउन सकिन्छ। भाषण सभा समारोह तथा औपचारिक कार्यक्रममा प्रस्तुत गरिने भएकाले यसको भाषा औपचारिक र शिष्ट हुनुपर्छ। व्यक्तिले आफ्नो प्रतिभा प्रस्फुटन गर्ने र आफ्नो व्यक्तित्वको परिचय दिने आधार पनि भाषण कला नै हो। विभिन्न सभा समारोह, वाक प्रतियोगिता, संवाद, अन्तर्क्रिया, दैनिक जनजीवन सञ्चालन जस्ता विविध क्षेत्रमा यस्तो कलाको महत्त्व रहन्छ। अहिलेको युग प्रतिस्पर्धाको युग हो। विज्ञान र प्रविधिको विकास र विस्तारका कारण हाम्रो जीवनमा चुनौतीका साथै अनेकौं अवसर समेत सृजना भइरहेका छन्। यस्तो अवस्थामा आफ्नो वाक कला विकास गर्न सकियो भने अनेकौं अवसर आउन सक्छन्। विद्यार्थीको व्यक्तित्व विकासमा भाषण कलाको महत्त्वपूर्ण स्थान रहन्छ। यस्तो कलाको विकासका लागि घर परिवार, विद्यालयका साथै व्यक्ति स्वयं सचेत रहनु जरुरी हुन्छ।